साप्ताहिक 17 वर्ष पूरा गरी 18 वर्ष प्रवेश गरेको अवसरमा हामीलाई शुभकामना मन्तव्य दिनु हुनेछ सिद्धवती उच्च मावि खाबुका पूर्व प्राचार्य तथा प्रधानाध्यापक तथा अहिले त्रिभुवन नगरपालिका वडा नम्बर 15 खाबुका वडा सदस्यज्यू कुलबहादुर खत्रीज्यू हुन्छ यहाँलाई आफ्नो कुरा राखिदिनु हुन्छ म अनुरोध गर्दछु यो पत्रिका सँग हामी निकै पहिलेदेखि नै म जोडिया थिएँ किनभने यसको सञ्चालक महेश्वरजी मसँग जोडिया कारणले विभिन्न विज्ञापन दिनुपर्दा कुनै समाचार दिनुपर्दा उहाँलाई नै दिन्थेँ त्यसैले यो पत्रिका मेरो प्यारो नै बनेको छ र नजिकता नै छ र यसको प्रगति भएकोमा म साह्रै खुसी मान्छु र यो उत्तरोत्तर यसको प्रगति भइरहोस् भनेर म शुभकामना पनि व्यक्त गर्दछु अब यसमा बुद्धिजी पनि संलग्न भएर काम गर्नुभएकोमा बुद्धिजी मेरो गाउँको छिमेकी भाइ भएकोले पनि अझ यसमा चाहिँ म नजिक हुने अवसर पाएको छु र यसमा म जहिले पनि पत्रिकामा कुनै दिनुपर्ने अवस्था आयो भने जहिले पनि म यसैलाई चाहिँ यही पत्रिकालाई चाहिँ स्मरण गर्ने बानी मेरो बसिसकेको छ र यो पत्रिकामा काम गर्ने धेरै साथीहरू मसँग नजिक भएकै साथीहरू त्यहाँ काम गरेर अरू पत्रिकातिर जानुहुने पनि साथीहरू हुनुहुन्छ र तर पनि यसलाई मैले यो चाहिँ जग हो भन्ने कुरा ठान्दछु अहिलेका अरू नयाँ पत्रिकाहरू जति छन् उनीहरूको पनि राम्रो प्रगति देख्छु तैपनि मलाई तुरुन्त स्मरण आउने चाहिँ यो मास्टरको पत्रिका नै हो र यसलाई चाहिँ राम्रो प्रगति होस् भनेर म शुभकामना व्यक्त गर्दछु यहाँले मास्टर साप्ताहिक चाहिँ कसरी प्राप्त गरेर पढ्नुहुन्थ्यो यो मास्टर साप्ताहिकमा प्रस्तुत गरेका लेखिएका छापिएका चाहिँ समाचारहरू कस्ता कस्ता हुन्थे त्यसले चाहिँ समाजलाई कस्तो परिवर्तन गर्दथ्यो यो सहज ढङ्गमा म बजारमा आउँदा पनि प्राप्त गर्थेँ यो बाँड्न पनि हिँडाइराखेको पनि भेट्थेँ त्यो भएन म अफिसमा गएर पनि लिन्थेँ र मलाई पठाइ पनि दिनुहुन्थ्यो चामलिङजीले हुलाक मार्फत होला होइन हुलाक मार्फत हुलाक मार्फत यस पत्रिकाले प्रस्तुत गरेका छापेका समाचारहरू चाहिँ यहाँलाई कस्तो लाग्थ्यो मतलब त्यसले कस्तो प्रभाव पार्यो होला समाजलाई सत्य साँचो नै यसले छापेको कुरा हामीलाई लाग्थ्यो र उसले छापेपछि यो घटना भएछ गरेछ भन्ने लाग्थ्यो अब त्यो यसले फटाइ गर्यो भन्ने कुराहरू बाहिर मैले नसुनेको हुनाले पनि यसले छापेका कुराहरूमा म विश्वस्त हुन्थेँ अब यो गत वर्ष डेढ वर्ष अगाडि 2076 मङ्सिरदेखि चाहिँ यसले अनलाइनमा पनि तपाईँ मोबाइलबाटै सबै यो पत्रिका टिभी सबै देख्न सक्नुहुन्छ भिडियो हेर्न सकिन्छ आगामी दिनमा कस्तो विषयवस्तु चाहिँ यसले प्रस्तुत गरेको देख्न चाहनुहुन्छ यसले अझ प्रगति गरेर राम्रो राम्रो कुरा अब अनलाइनबाट पनि यसले दिने गरेको हामीले बुझेका छौँ पाएका छौँ तर म पहाडमा बस्छु मेरो ठाउँमा विद्युतको कठिनाइ छ एक दिन आयो भने तिन दिन आउँदैन त्यस कारण अनलाइनबाट धेरै प्रयोग गर्न पाइँदैन तैपनि आएको बेलामा हत्तपत्त हेर्न सकिन्छ त्यो खुसीको कुरा हो हस् यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूले शुभकामना आफ्नो मन्तव्य दिनुभएकोमा धेरै धेरै धन्यवाद हस् त धन्यवाद पनि धन्यवाद छ धन्यवाद यो पत्रिकाको उत्तरोत्तर प्रगतिको पुनः कामना गर्दै म तपाईँलाई पनि धन्यवाद दिएर बिदा हुन्छु हस् धन्यवाद धन्यवाद